चाहिँ तपाईको स्थानमा आयो भन्ने कुराहरु एक ठाउँमा खेलको नियम अनुसार महत्व त राख्छ तर खेलाडी सधैं भरि खेलिले रहन्छ खेलाडी सधैं जित्न खोज्छ जित्न खोज्ने मनोविज्ञानलाई खेल भनिन्छ कमरमा एउटा भुकुरी पनि दिइरहेको छ है किनभने पानी दुःख छ नि त त्यो पानी दुःख भएको कारणले गर्दा फेरि झन्डै 1 करोड लिटरको ट्याङ्की बनाऊ भनेर त्यहाँनिर तपाईँको मेला बजार लागेको जस्तो तरिकाले गिटी कुर्दैछौ यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ आज भइरहेको यो फाइनल खेलमा धरान 17 र धरान 13 दुवैवटा टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु लिगको शुभकामना दिन चाहन्छु म सधैँभरि भन्ने गर्छु खेलाडी कहिले हार्दैन खेलाडी जहिले जितिरहेको हुन्छ ऊ हार्न मान्दैन र हार तब हुन्छ जब व्यक्ति स्वयंले स्वीकार्छ त्यसो भएको कारणले गर्दाखेरि यो प्रतियोगितामा को कुन चाहिँ र्याङ्कमा आयो को कुन चाहिँ तपाईँको स्थानमा आयो भन्ने कुराहरू एक ठाउँमा खेलको नियम अनुसार महत्व त राख्छ तर खेलाडी सधैँभरि खेलिने रहन्छ खेलाडी सधैँ जित्न खोज्छ जित्न खोज्ने मनोविज्ञानलाई खेल भनिन्छ त्यसले गर्दाखेरि त्यसरी यहाँहरूले चाहिँ नि पुरा उच्च स्पिरिटका साथ उच्च आत्मसम्मानका साथ उच्च जोसका साथ खेल्नुहोला र जो जति अहिलेसम्म खेलेर बाहिर गइसक्नु भएको छ थर्ड फोर्थ हुँदै विभिन्न स्थानमा चाहिँ यहाँहरूले आफ्नो खेल प्रदर्शन गर्नुभएको छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण छ र ती सम्पूर्ण खेलाडीहरू ती सम्पूर्ण टिमहरूलाई म चाहिँ हार्दिक धन्यवाद हार्दिक बधाई पनि दिन चाहन्छु र अझै बेटर गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु खेललाई हामीले जस्ट खेलको रूपमा लिइरहनु हाम्रो देशको चाहिँ नि अर्थतन्त्र हाम्रो बजेटको कारणले गर्दाखेरि यो हाम्रो बाध्यता हो तर खेल आफैमा एउटा ठुलो इन्डस्ट्री हो एउटा खेलाडीलाई इन्टरनेसनल खेलाडीलाई उतामा त्यति धेरै यो विषयमा जाने कार्ड त छैन तर मेस्सीलाई एक दिन यहाँनिर लिएर खेलाउनु पर्यो भने हामीले कति पैसा तिर्नुपर्छ होला होइन ती कुराहरूलाई हामीले चाहिँ नि सोच्दाखेरि यो खेल भन्ने कुरा एउटा ठुलो इन्डस्ट्री हो र यसलाई चाहिँ नि अब हामी त अलिकति सानै बजेट चलाउने तलकै मान्छे पऱ्यो स्थानीय तह प्रदेश र सरकारले पनि त्यसलाई चाहिँ अलिकति महत्त्व दिएर यो खेलमा पनि करियर बनाउन सक्छौँ है भन्ने किसिमले चाहिँ नि सरकारले हेर्नुपर्दछ म भन्न चाहन्छु र एन्फासँग आबद्ध रहेर एन्फा को चाहिँ नि प्रदेशको नेतृत्व पङ्क्तिमा रहेर चाहिँ नि काम गरिरहने हाम्रा किशोर राई हाम्रो दाजु उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँले त्यो एकाडेमी यहाँ ल्याउने यहाँनिर चाहिँ एकाडेमीमा चाहिँ स्टुडेन्ट्सलाई होइन प्रशिक्षण दिने खेल्नुपर्छ है भन्ने कुरामा उहाँ कराइराख्नुहुन्छ कराइराख्नुहुन्छ है किनभने यो जमानामा कराउनेको मात्रै सुनिँदो रहेछ त्यसले गर्दा म पनि गीतहरू बनाउँछु कहिले कहिले उहाँले गीत त बनाउनु भएको छैन तर कराइराख्नु भएको छ धरानको चाहिँ फुटबल जगतको विकासको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ र उहाँको टिमले गर्नुभएको छ उहाँ एक्लैले पनि गर्नुभएको होइन त्यसो भएको कारणले उहाँ लगायत उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णले आज चाहिँ मलाई निम्को गरेर यो चाहिँ नि खेल हेर्ने मौका दिनुभयो हुन त अब प्रमुखलाई नदिएर कसलाई दिने भन्ने पनि होला है म चाहिँ श्रमदानमा थिएँ माथि धुस्रै फुस्रै आइराखेको छु अचम्म लाग्दो छ कमरमा एउटा भुकुरी पनि भिरेको छु है किनभने पानीको दुःख छ नि त त्यो पानीको दुःख भएको कारणले गर्दाखेरि झन्डै 1 करोड लिटरको ट्याङ्की बनाऊ भनेर त्यहाँनिर तपाईँको मेला बजार लागेको जस्तो तरिकाले गिटी कुर्दैछौँ यहाँ सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु तपाईँहरू श्रमदानमा आउनुहोला इज्जत घट्दै नबढी इज्जत पर्छ किनभने धरानले चाहिँ इज्जत कमाएको छ त्यो ढुङ्गा बोकेर र ढुङ्गा कुटेरै कमाएको हो आज विश्वमा धरानको चर्चा छ राम्रो तरिकाले चर्चा छ भन्छु म चाहिँ कतिले चाहिँ नराम्रोले चर्चा छ भन्छ ए धेरै बोल्यो भन्छ होइन नबोलिकन के चाहिँ बसिराख्ने एउटा रुखको ठुटा त छाने भयो होला नि त धरानहरूले होइन त्यसले गर्दाखेरि मैले बोल्नुपर्ने पनि हुन्छ बोल्दै गर्दै अलिकति पिरो बोलिन्छ अन्यथा नमान्नु होला
त्यसले गर्दा यहाँलाई म भन्न चाहन्छु धरान भनेको चाहिँ नि खेलाडीको शहर धरान भनेको कलाकारको शहर धरान भनेको बौद्धिक व्यक्तिहरुको शहर धरान भनेको राम्रा राम्रा काम गर्ने मान्छेहरुको शहर साथसाथै धरान भनेको श्रमदाताको शहर भनेर पनि चिनिएको छ यहाँले श्रमदानमा आउनको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु खेलेर मात्रै पनि हुँदैन त्यसले गर्दाखेरि देशलाई बनाउनका लागि हामीसँग पर्याप्त बजेट छैन अहिले है हामीले केन्द्रको मुख पाक्छौँ केन्द्रसँग के छ र कति हेरोस् त्यसले होइन बेसी महाकाली हेर्दाखेरि छैन उसको प्रदेशमा हेर्छ उसले पनि गर्न सक्दैन हाम्रो आफ्नो पनि छैन त्यो खेललाई पनि हामीले कति नै बजेट छुटाउन सकेका छौँ त्यसले गर्दाखेरि देशलाई हरा भरा बनाउने हो भने हामी माटोसँग जोडिनुपर्छ माटोदेखि टाढो भागेकै कारणले गर्दाखेरि देश पराधीन भयो आज आलु प्याजसम्म पनि अर्को देशबाट किनेर खानुपर्ने सम्मको चाहिँ नि होइन हामी चाहिँ कमजोर भइसकेको अवस्था छ त्यसले गर्दाखेरि माटोसँग पनि जोडिनु होला खेलसँग जोडिनु होला साहित्यसँग जोडिनु होला सर्वाङ्गीण विकास जति पनि पक्षहरू छन् ती सम्पूर्ण पक्षसँग सक्रिय रूपमा सचेत रूपमा जोडिनु होला भन्ने कामना पनि गर्न चाहन्छु भन्ने शुभकामना दिन चाहन्छु सुझाव पनि दिन चाहन्छु आह्वान पनि गर्न चाहन्छु अनुरोध पनि मेरो तर्फबाट छ र आजको यस हाम्रो खेल अत्यन्त रोचक भइरहेको छ अहिलेसम्म एक एकमा अत्यन्तै तपाईँको प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिरहेको छ र यो खेल अत्यन्तै रोचक खेलमा हामी सबैजना सहभागी भएका छौँ र आउँदा दिनहरूमा पनि यस्तो रोचक खेलहरूको प्रतियोगिताहरूको आयोजना पक्कै हुने नै छ र नगरपालिकाले सकेको सहयोग गर्ने नै छ भन्ने कुराहरू राख्दै मेरो भनाइ यही अन्त्य गर्दछु हस् धन्यवाद नमस्कार जय बरा धन्यवाद 24 अन्तर्राष्ट्रिय गोदिली फुटबल रनिङ कप 2080 औपचारिक समापन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख भर्गराज राई साम्पाङज्यूलाई र अब यो पछाडि हाम्रो कार्यक्रम मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले म मायाको चिनो वितरण गर्नका लागि सर्वप्रथम यस गोदिली क्लबका उपाध्यक्ष एवं यो 24 अन्तर्राष्ट्रिय गोदिली फुटबल रनिङ कप 2080 को यो औपचारिक समापन समारोहको सभापतिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका क्लबका उपाध्यक्ष सतीश केसीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनका लागि 24 अन्तर्राष्ट्रिय गोदिली फुटबल रनिङ कप 2080 औपचारिक समापन समारोह एवं फाइनल खेलका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख खर्गराज राय साम्पाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु हार्दिक आभार प्रकट गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु त्यस सोही अनुसार अब विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूलाई मायाको चिनो र कदर पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र यो दिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु र उक्त मायाको चिनो ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्गराज राई साम्पाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि यो प्रतियोगिताको सहप्रायोजक थुलुङ हार्डवेयरका सञ्चालकज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु थुलुङ हार्डवेयरका कोही सञ्चालक त्यसै गरी पदमपत्र ग्रहण गरिदिनुका लागि मायाको चिनो ग्रहण गरिदिनुका लागि गोर्खा ब्रुवरी प्रणालीका कोही प्रतिनिधिहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु गोर्खा ब्रुवरी प्रणालीले यो 24 संस्करणमा मात्र हामीलाई प्रायोजकको भूमिकाबाट सहप्रायोजकको भूमिकामा निर्वाह गर्नुभएको छ र नभएदेखि सुरुदेखि नै यो प्रतियोगितामा गोर्खा ब्रुवरी प्रणालीले पनि हामीलाई निर्वाह ब्रुवरी प्रणालीलाई पनि म उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु यो चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले Thank you.
Eh, ini
Good. Eh, this is good.